ब्याङ्किङ खबरमा यहाँहरू सबैलाई स्वागत छ। आज हामी चाहिँ एउटा टपिक लिएर आएको छौँ जुन चाहिँ रहेको छ इन्टरनल कन्ट्रोलको बारेमा। र यसभित्र चाहिँ इन्टरनल कन्ट्रोल भनेको के हो, इन्टरनल कन्ट्रोलको स्कोपहरू के हुन्, इन्टरनल कन्ट्रोलको इम्पोर्टेन्स के हो, साथसाथै यसका लिमिटेसनहरू के हुन्, कन्ट्रोल इन्भाइरोमेन्ट के हो भन्ने बारेमा चर्चा गर्नेछौँ। र इन्टरनल कन्ट्रोल भनेको एउटा कुनै पनि अर्गनाइजेसनको यसको आफ्नै टार्गेट हुन्छ अथवा आफ्नै अब्जेक्टिभ हुन्छ, गोल हुन्छ। र यी अब्जेक्टिभहरू चाहिँ इफिसियन्टली एचिभ गर्नको लागि यदि म्यानेजमेन्टले कुनै पनि प्लान बनाउँछ, पोलिसिज बनाउँछ अथवा प्रोसिडियर बनाउँछ र त्यसलाई इम्प्लिमेन्टेसन गर्छ भने त्यसलाई चाहिँ इन्टरनल कन्ट्रोल भनिन्छ। र स्कोप के हो त इन्टरनल कन्ट्रोलको? स्कोप भनेको त्यो क्षेत्रहरू हुन् जुनलाई चाहिँ इन्टरनल कन्ट्रोलले प्रभाव पार्छ अथवा ती क्षेत्रहरू जसले इन्टरनल कन्ट्रोललाई प्रभाव पार्छ। र यसभित्र चाहिँ कन्ट्रोल इन्भाइरोमेन्ट पर्छ, कन्ट्रोल प्रोसिडियर पर्छन्। सिमिलरली इन्टरनल कन्ट्रोलभित्र अकाउन्टिङ कन्ट्रोल एन्ड एडमिनिस्ट्रेटिभ कन्ट्रोल दुइटै पर्छ। र इन्टरनल कन्ट्रोल भनेको चाहिँ इट इन्क्लुड्स इन्टरनल चेक, इन्टरनल अडिट, अकाउन्टिङ सिस्टम एन्ड अदर एडमिनिस्ट्रेटिभ कन्ट्रोल। साथसाथै कुनै पनि अर्गनाइजेसनका हरेक फङ्सनल एरियाजहरूमा चाहिँ इन्टरनल कन्ट्रोलले इफेक्ट गराएको हुन्छ। कन्ट्रोल इन्भाइरोमेन्ट it is the overall attitude, awareness and action of the management regarding internal control system and its importance in the entity. इन्टरनल कन्ट्रोलभित्र चाहिँ फ्याक्टर एफेक्टिभ इन्टरनल इन्भाइरोमेन्ट भनेको केले इफेक्ट गर्छ भन्दा अर्गनाइजेसन स्ट्रक्चर, म्यानेजमेन्ट सुपरभिजन, त्यसै गरी पर्सनल। अर्गनाइजेसनको स्ट्रक्चर भनेको के हो भन्दाखेरि कुनै पनि अर्गनाइजेसनको टप मोस्ट लेभलदेखि लिएर तल्लो लेभलसम्म चाहिँ कुन काम कसले गर्ने भनेर प्रोपरली सेग्रिगेट गर्ने जुन हुन्छ त्यसलाई चाहिँ अर्गनाइजेसन स्ट्रक्चर भनिन्छ भने म्यानेजमेन्ट सुपरभिजनको लागि चाहिँ कुनै पनि काम डिरेक्ट गर्ने, सुपरभाइज गर्ने, त्यो मोस्टली गर्ने भनेको म्यानेजमेन्टले गर्छ। र यसरी उसले गर्दाखेरि यदि कुनै पनि काम चाहिँ अर्गनाइजेसनको प्रोपरली भइरहेछ छैन अथवा इफिसियन्टली जसरी हुनुपर्ने हो त्यसरी भइरहेछ छैन अथवा इनपुट त्यही अनुसार दिएको छ कि छैन, हामीले डिटरमाइन गरेको आउटपुट निकाल्नको लागि चाहिँ इनपुट त्यही अनुसार दिएको छ कि छैन भनेर हेर्नु चाहिँ म्यानेजमेन्ट सुपरभिजन हो। भने पर्सनल भनेको स्टाफहरू कुनै पनि अर्गनाइजेसनको टार्गेट मिट गर्नको लागि, अब्जेक्टिभ गेन गर्नको लागि चाहिँ स्टाफले धेरै ठुलो भूमिका खेलेको हुन्छ र उनीहरू क्यापेबल छ कि छैन, इफिसियन्ट छ कि छैन भन्ने कुरामा भर पर्छ। सो द personnel need to be properly qualified, trained and experienced to achieve the objectives. सिमिलरली लिमिटेसन के हो त इन्टरनल कन्ट्रोल सिस्टमको भन्दा कस्ट इफेक्टिभनेस छ कि छैन। इन्टरनल कन्ट्रोल हामीले एप्लाई गर्दाखेरि चाहिँ त्यसमा लाग्ने जुन इन्टरनल कन्ट्रोलको लागि त इफिसियन्ट कर्मचारीहरू चाहियो, त्यही अनुसारको टेक्निकहरू, टेक्नोलोजी चाहिएला अथवा सिस्टम, आइटी सिस्टमहरू चाहिएला, जुन हामी खर्च गरिरहन्छौँ इन्टरनल कन्ट्रोलमा त्यसले दिने बेनिफिट चाहिँ खर्च अनुसार छ कि छैन, कस्ट इफेक्टिभ छ कि छैन भन्ने कुरा हो। त्यो चाहिँ लिमिटेसनभित्र पर्छ। सिमिलरली ह्युमन इरर काम गर्दाखेरि मान्छेले काम गर्दाखेरि विभिन्न इररहरू भइरहेको हुन्छन्, त्यो पर्छ चाहिँ कोलुजन एमङ इम्प्लोइज। इन्टरनल कन्ट्रोल एप्लाई गर्दाखेरि चाहिँ आन्तरिक द्वन्द्व कि इम्प्लोइ बिचमा हुने द्वन्द्वहरू पर्न सक्छ। सिमिलरली एब्युज अफ अथोरिटी, म्यानिपुलेसन बाई म्यानेजमेन्ट, अनयुजुअल ट्रान्जेक्सन एन्ड चेन्ज इन कन्डिसन। कुन कन्डिसनमा चाहिँ हामीले इन्टरनल कन्ट्रोल सिस्टम तयार गरेका छौँ र अहिले अर्गनाइजेसन चाहिँ विभिन्न फ्याक्टरले गर्दाखेरि सपोज इन्टरनल फ्याक्टरहरू हुनसक्छ अथवा एक्सटर्नल फ्याक्टरहरू हुनसक्छ चाहिँ अहिले चाहिँ अर्गनाइजेसन कुन स्टेटमा छ र त्यही इन्टरनल कन्ट्रोल सिस्टम चाहिँ एप्लाई हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यसका लिमिटेसनभित्र पर्छन्। अब इम्पोर्टेन्स के हो त इन्टरनल कन्ट्रोलको? इन्टरनल कन्ट्रोलको इम्पोर्टेन्स चाहिँ स्पेसिफाइङ अथोरिटी टु इन्टर इन्टु द ट्रान्जेक्सन, safeguarding of the assets, recording of the transactions correctly, similarly maintaining records in standardized way, performing work in logical sequence, minimizing losses, ensuring compliance with regulation. Similarly, having proper documentation, preparation of periodic reports on timely basis, preventing mutual misstatement इत्यादिहरू पर्छन्। र ओभरअल भ्यूमा हेर्ने हो भने इन्टरनल कन्ट्रोलको ओभरअल इम्पोर्टेन्स भनेको चाहिँ कुनै पनि कामलाई चाहिँ इफेक्टिभली गर्ने, कुनै पनि काम कुन स्टाफले गरेको छ, कसले भेरिफाई गरिरहेछ, कसले चेक गरिरहेछ, आइदर द ट्रान्जेक्सन हेज बिन क्यारिड आउट प्रोपरली अर नट एज पर द अर्डर भनेर यदि कुनै पनि चेक गर्नुपर्छ भने चाहिँ त्यो चाहिँ इन्टरनल कन्ट्रोलले गरिरहेको हुन्छ।